कुन च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ सिको लागि कुन च्याप्टरबाट एकदमै हाइली मार्क्स सोध्छ कुन थोरै च्याप्टर पढी एकदमै बढी मार्क आउँछ यो कुरा तपाईँहरूले जानकारी नै छैन यो जानकारी पायो भने भयो भने तपाईँहरूले एकदमै कम टाइममा एकदमै थोरै च्याप्टर पढेर एकदमै बढी मार्क ल्याउन सक्नुहुनेछ सो हेलो भेरी वान वेलकम ब्याक टु माई च्यानल म चाहिँ राम मण्डल फर्स्ट इयर मेडिकल स्टुडेन्ट एट कारो युनिभर्सिटी इजिप्ट सो हेर्नुहोस् तपाईँहरूलाई आजको भिडियोमा भनेको फिजिक्स र जुलोजीको दुइटाको एकदमै हाइली इम्पोर्टेन्ट च्याप्टरको नाम भन्दैछु जुन चाहिँ तपाईँहरूलाई एनी हाउ पढ्न पर्छ र याद गर्नै पर्छ एटलिस्ट यति मात्र पढेपछि पनि तपाईँले एकदमै हाई स्कोर ल्याउन सक्नुहुन्छ मनाले तपाईँले ओभरअल फिजिक्समा तपाईँको बुझिहाल्नुहोस् कि ट्वेन्टी पर्सेन्ट मात्र यति पढ्नुभयो भने तपाईँको एट्टी पर्सेन्ट मार्क तपाईँको फिजिक्समा आइहाल्छ र जुलोजीमा पनि सेम थोरै च्याप्टरबाट जस्तो कि फिजिक्समा सबभन्दा पहिला फिजिक्सबाट जाओस् त्यसपछि म जोलोजीको पनि भनिदिन्छु एकदमै तपाईँ एकदमै नोट गरेर राख्नुहोस् यो कुरा है जस्तो कि फिजिक्समा हेर्नुहोस् मोडर्न फिजिक्स छोड्नै नखाले छ र हेर्नुहोस् मोडर्न फिजिक्समा के छ एकदमै थोरै कन्सेप्ट छ बढी कन्सेप्ट पनि छैन र बढी लेन्थी पनि छैन तपाईँले मोडर्न फिजिक्स पढ्नुभयो भने थोरै कम मार्कमा मार्क, कम मार्क्स भन्नाले एकदमै हाई मार्क्स छ थोरै पढ्नु पर्नेछ बडी कन्सेप्ट पनि छैन बडी टाइम पनि लाग्दैन जसले गर्दा तपाईँले कम समयमा मोडर्न फिजिक्स पढेर एकदमै हाइली मार्क उठाउन सक्नुहुनेछ फर्स्ट भनेको मोडर्न फिजिक्स फिजिक्समा कसैले नछोड्ने त्यसपछि वेभ भयो अप्टिक्स भयो एन्ड हिट भयो यो तिनवटा प्लस एउटा मोडर्न फिजिक्स यो चारवटा च्याप्टर कसैले पनि नछोड्ने बाँकीको लागि सेकेन्ड्री प्रायोरिटी गर्ने एटलिस्ट यति सबभन्दा पहिला चाहिँ तपाईँहरू पानी पानी पारिदिनुहोस् फिजिक्समा र यति मात्र पढेपछि पनि तपाईँले थर्टी प्लस थर्टी फाइभ फोर्टीको बिचमा चाहिँ फिजिक्समा ल्याउन सक्नुहुनेछ है सो यो चरा यो कुरा चाहिँ तपाईँ माइन्ड बेकअप गरिहाल्नुहोस् फिजिक्सको लागि मैले भनिदिएँ र एउटा कुरा भन्नाले भनेको मोडर्न फिजिक्स भनेको त मैले भनिदिएँ त्यसपछि मेकानिक्समा हेर्नुहोस् है मेकानिक्समा भनेको मेकानिक्स मेकानिक्स तपाईँको दस एघार मार्कको मात्र सोधिन्छ र एकदमै टान्नै त्यसमा भनेको कन्सेप्ट र धेरै लेन्थी छ कि र यदि तपाईँले सक्नुहुन्न भने सर्फेसले मात्र पढ्दा पनि हुन्छ तर यति मैले जुन भने नि मोडर्न फिजिक्स अप्टिक्स हिट एन्ड वेभ भनेको एटलिस्ट यति चाहिँ एकदमै राम्ररी पढिहाल्नुहोस् र यो दुई महिनाको समयमा एक महिनाको समयमा एकदमै राम्ररी तपाईँले मजाले पढ्न सक्नुहुनेछ सो फिजिक्सको लागि यो यति च्याप्टर भनेको एकदमै इम्पोर्टेन्ट छ र सबै क्लास्ट आवरमा एटलिस्ट यति चाहिँ पढि नै हाल्नुहोस् र त्यसपछि भनेको जोलोजी जोलो जीमा हेर्नुहोस् है जोलोजीमा सबभन्दा पहिला भनेको फाइलम कसैले नछोड्ने छोड्ने फाइलममा थोरै छ थोरैबाट एकदमै बढी मार्क सोधिरहेको हुन्छ र एकदमै रिपिटेड क्वेसन सोधिरहेको हुन्छ है सो फाइलमको म टन्ने भिडियोहरू बनाइसकेको छु तपाईँले उता चाहिँ चेक पनि गर्न सक्नुहुनेछ मेरो च्यानलमा फाइलम भनेको सबैजनाले पढ्ने हो अर्को भनेको अर्थोमेन्ट फ्रक भनेको एटलिस्ट सबैजना पढ्ने हो ओरिजिनल इभोल्युसन भनेको सबैजनाले पढ्ने हो र एउटा ह्युमन सिस्टम यो चार पाँचवटा तपाईँले राम्ररी पढ्नुभयो भने तपाईँको बायोलोजीमा एट्टी पर्सेन्ट बायोलोजी तपाईँले सकाइसक्नुभयो भन्नाले जोलोजी सघाइसक्नुभयो सो एटलिस्ट भनेको फाइलम ओरिजिनल इभोल्युसन अफ लाइफ ह्युमन बायोलोजी अनि भनेको यति भनेको फ्रग एन्ड अर्थोम एटलिस्ट एत यति भनेको तपाईँले जान्नुपर्ने हुन्छ कि यति मात्र तपाईँले जानेपछि बुझ्नुहोस् कि तपाईँले मात्र ट्वेन्टी पर्सेन्ट फिजिक्स र बायोलोजीमा जुलोजीमा जान्नुभयो र यो यो ट्वेन्टी पर्सेन्टबाट तपाईँले फिजिक्स र जो, जो जुलोजीमा तपाईँले एट्टी मार्क्स ल्याउन सक्नुहुन्छ कि यति मात्रै थोरै पढेपछि सो सबैजनाले फिजिक्समा र बायोलो जुलोजीमा एटलिस्ट अहिले भनेको च्याप्टर सबैजनाले एकदमै राम्ररी कहाँबाट नोट ल्याउनुपर्छ कहाँबाट कन्सेप्ट बिल्ड गर्नुपर्छ कहाँबाट क्लास लिनुपर्छ कहाँबाट नेमको मोडल पढ्नुपर्छ अथवा प्लस टूको बुक पढ्नुपर्छ जहाँबाट पढ्नु परोस् तपाईँले एटलिस्ट यति चाहिँ एटलिस्ट भ्याउनै पर्छ है सो फिजिक्स र जोलोजीमा एकदमै हाइली इम्पोर्टेन्ट च्याप्टर मात्र मैले भनेछु बाँकी त पनि इम्पोर्टेन्ट छ तर एटलिस्ट यति चाहिँ पास पास गर्नको लागि एक सय बिस एक सय तिस एक सय चालिस मार्क ल्याउनको लागि एटलिस्ट यति तपाईँलाई राम्ररी बेसिक विथ मल्टिपल मतलब हुन्छ नि म्याक्सिमम् मल्टिपल क्वेसन्स भनेको प्र्याक्टिस गर्नुहोस् एटलिस्ट यति चाहिँ तपाईँले सघाउनु पर्ने हुन्छ र यस्तै तपाईँको भोटनी र केमिस्ट्रीमा पनि चाहियो भने तपाईँले उता कमेन्ट पनि गर्न सक्नुहुन्छ सक्दो म त्यो पनि ल्याइदिन्छु तपाईँलाई यदि चाहियो भने सो यो भिडियो मन पऱ्यो भने सबैजना भिडियोलाई लाइक पनि गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूको लागि हेर्नुहोस् म कति मेहनत गरिरहेको छु डेली बाई डेली म तपाईँहरूको लागि भिडियो ल्याइरहेको सो सबैजना च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई पनि लाइक गरिदिनु होला र र टन्डै इम्पोर्टेन्ट रिलेटेड यो रिलेटेड भिडियोहरू मैले डिस्क्रिप्सनमा उता राखिदिन्छु तपाईँले उता चेक पनि गर्न सक्नुहुन्छ र फ्री अफ नोट्स फ्री नोट्स पनि म थुप्रै प्रोभाइड गरिसकेको छु उता चाहिँ त्यो पनि तपाईँले चेक गर्नु चेक गर्न सक्नुहुनेछ डिस्क्रिप्सनमा र आज भोलिको भिडियो भनेको म खासै एडिट गरेर गरिरहेको छैन किनभने म डेली भिडियो दिइरहेको छु तपाईँहरूले अस्तिको कन्टेन्टमा मैले भन्ने दिएछु कि डेली भिडियो आउँछु भने म एडिट गर्न सक्दिनँ किनभने म आफै मेडिकलको स्टुडेन्ट हो आफै धेरै थुप्रै पढ्नुपर्ने हुन्छ त्यही भएर चाहिँ म एडिट नगरिकन तपाईँहरूको लागि भिडियो दिइरहेको छु है सो थ्याङ्क यू